नेपालमा हिन्दू अधिराज्य हट्यो, राजतन्त्र हट्यो, कसले हटायो त? माघ 87 गतेको इन्डिया टिभीको रञ्जित रे र सुदीप सिंहको अन्तर्वार्ता हेर्नुहोस्। अहिले भारत पछुताएको छ। हामीले नेपालबाट हिन्दू अधिराज्य हटाएर हिन्दू राजालाई हटाएर हामीले गल्ती गर्यौँ भनेको छ। भारतका कतिपय ठाउँमा शङ्कराचार्य र हिन्दू राजा मात्रै प्रवेश गर्न पाउने यस्ता मठ मन्दिरहरू छन्। अहिले 25 वर्ष भयो भारतको पूजा रोकिएको। भारत पछुताएको छ। अहिले भारत पछुताएको छ। अहिले भारतीय मिडिया हेर्नुहोस्, 99% मिडियाले अब नेपालमा राजतन्त्र आयो, हिन्दू राष्ट्र राज्य स्थापना हुन्छ भनेको छ। पूर्व सेना अध्यक्षको अन्तर्वार्ता आएको छ, छ्यापछ्याप्ती आएको छ। त्यस कारणले यो अवश्यम्भावी छ। र हाम्रो मान्यता के छ भने कुनै मान्छे मर्नु पर्यो भने उसको जन्मदिन कहिले छ त्यही महिनामा मर्छ, उसको जन्मबार कहिले छ त्यही जन्मबारमा मर्छ, उसको तिथि नक्षत्रमा मर्छ भनेको छ। यो गणतन्त्रको घोषणा कहिले भयो त? जेठको 15 गते होइन? जेठको 15 गते गणतन्त्रको घोषणा भयो। गणतन्त्र दिवस मनाउँछ नि त जेठ 15 भयो कि होइन? अब यसको अन्त्य कहिले हुन्छ? त्यही जेठको अब 82 सालको जेठको 15 गते हुन्छ। त्यही हो कुरा। अब आन्दोलन कसरी जाने भन्ने चाहिँ कुरो अब यहाँ सबै आतिसक्नु भएको छ। अर्को फोरममा भन्नु होला, मैले भनिराखेँ, मैले फेरि भन्छु, मान्छे मर्नु पर्यो भने उसैको जन्म महिना, उसैको जन्मबार, उसैको जन्मतिथि, उसैको जन्म नक्षत्रमा मर्छ। यो गणतन्त्र आएको जेठको 15 गते र अब यो गणतन्त्रको अन्त्य पनि 2022 सालको जेठको 15 गते हुन्छ। ल हाम्रो अभिष्ट सिद्धि हुनेछ। ल सबैको जय कल्याण। चन्द्रगिरीको डाँडाबाट श्रीपाद पृथ्वीनारायण शाहले नेपाल काठमाडौँ भक्तपुर पाटन हेर्दाखेरि दुईटा ज्योतिषी भानु आर्याल गोलानन्द ढकाल सँगै थिए। महाराजको मनोकांक्षा सिद्ध हुन्छ भने साँच्चै मेरो मनोकामना पुग्छ त? हजुरले गो ब्राह्मण अतिथ भनेको अतिथि फकीरको बहुतै मर्यादा गरिबक्सेको छ। हामीमा पनि सरस्वतीको वास छ। यो मनोकामना सिद्ध हुन्छ भने राजाको चाहिँ जुन मनोकांक्षालाई दुईटा ज्योतिषी ब्राह्मणहरूले उद्दीप्त बनाइदिए। त्यसलाई चाहिँ फादर स्टेलरले दि हाउस अफ द राइज अफ गोर्खा भन्ने एउटा किताब छ। द ड्रिम अफ युनिफिकेसन भन्छ एउटा पादरीले। एकीकरणको सपना भनेको छ। त्यही पृथ्वी पथ भनेको आफ्नो रैथाने पथ हो, आफ्नो रैथाने विचार हो। अभियन्ता श्रीपाद पृथ्वीनारायण शाह सबै नेपाली मिलेर नेपाल राष्ट्रको एकीकरणमा लागेको छ। गोर्खालीले घोडा हानेर मात्रै नेपाल जितेको होइन। ज्ञानकर बाँडा मनोकामनामा पश्चिमतिरको कटक रोक्नु भनेको छ। सैनिक कमान्डर भएर कटक रोकेको, हुमफाट गरेर तन्त्र साधना गरेर मन्त्र स्तम्भन विधि, त्यस्तो विधिले ज्ञानकर बाँडाले मन्त्र साधना गरेको छ। पृथ्वीनारायण शाहले ज्ञानकर बाँडालाई लेखेको 3-4वटा चिठी फेला परेको छ। यस कार्यक्रममा सहभागी सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द र समुपस्थित सञ्चारकर्मी छोराछोरीहरू, पृथ्वी पथ सम्बन्धी चर्चा परिचर्चा विशुद्ध प्राज्ञिक गोष्ठी हो। अङ्ग्रेजहरू किन सफल भए, हामी किन विफल भयौँ? अङ्ग्रेजहरूको एउटा गुण छ, टु दि पोइन्ट विदिन द टाइम। तर हामीमा टु दि पोइन्ट विदिन द टाइमको गुण छैन। त्यस कारणले म अब आन्दोलन कसरी जाने, के हुन्छ, कसो हुन्छ त्यो म भन्दिनँ। त्यो कुनै बेला भनौँला। र आज पृथ्वी पथ भनेको के हो त? त्यसको सारांशसँग म त्यो कुरो भन्दछु। र पृथ्वीनारायण शाहको विचार, अहिले हामी अलेक्जेन्डर द ग्रेट भन्छौँ बडा स्वाभिमानका साथ, तर नेपाल राष्ट्रको निर्माता अभियन्ता श्रीपाद पृथ्वीनारायण शाहलाई श्रीपाद बडा महाराजा धिराज भन्न हिचकिचाउँछौँ। त्यो कुरा होइन। र श्रीपाद पृथ्वीनारायण शाह आफ्नो जीवनको अन्तिम समयमा नुवाकोट सवारी भएपछि आफ्ना भाइ भारदार थर घर दुनियाँको सामुन्यमा
आफ्नो जीवनका घतलाग्दा कुराहरू आज्ञा भएको छ। त्यहाँ को भारदार थिए कसैको नाम छैन, तर आफ्ना दादा सुरत सिंह राणा भन्छ। पृथ्वीनारायण शाहको दादा पृथ्वीनारायण शाहलाई हुर्काएको सुरत सिंह राणा मगरले रहेछ। त्यो कुरा मगरले बुझ्नुपर्छ, अरूले पनि बुझ्नुपर्छ। अनि त्यही कुरालाई आज त्यसमा त उपदेश भनेको छैन, भनेको कुरा भनेको छ। तर त्यो कुरालाई अहिले हामीले श्री 5 पृथ्वीनारायण शाहको उपदेश पनि भन्छौँ, दिव्य उपदेश पनि भन्छौँ। त्यो वास्तवमा त्यो कुरा नभइकन उपदेश हो, उपदेश मात्रै नभइकन दिव्य उपदेश हो। तर नेपालमा जुनसुकै राज्य व्यवस्था आओस्, श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपाल शासन व्यवस्थाको लागि एउटा निर्देशक सिद्धान्तको काम गर्दछ। त्यस्तै अझै हामी मार्क्सवाद भन्छौँ, लेनिनवाद भन्छौँ, गान्धीवाद भन्छौँ। पृथ्वी पथ भनेको पृथ्वीवाद हो। त्यो नेपालको आफ्नो रैथाने अर्ग्यानिक विचार हो यो। अनि अहिले हामी लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, जनताको शासन भन्छौँ, सार्वभौम सत्ता जनतामा छ भन्छौँ। त्यसमा जनताको हक अधिकारको कुरा छ पृथ्वी पथमा। जस्तो बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ सुनाइ गया, तम्रा सन्तानलाई भन्छन् र तम्रा सन्तानले हाम्रा सन्तानलाई भनेर यो राज्य थामी खानन्। राज्यलाई थाम्ने दायित्व राजाको, तर राजालाई नीति निर्देशन दिने, सल्लाह दिने, सचेत गराउने काम नागरिकको। त्यस कारणले त्यो राष्ट्र संस्थालाई बलियो बनाउने काम नागरिकको। आज हामी त्यो काम गर्दैछौँ। जस्तो अब अहिले व्याकुल माइला ओम्बुले राईले गणतन्त्र नेपालको राष्ट्रिय गान रचना गर्नुभयो। सय थुङ्गा फुल्का हामी एउटै माला नेपाली। त्यो त पृथ्वीनारायण शाहले जे भनेको थियो त्यही कुरो रहेछ नि त। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबैको फुलबारी हो भनेको छ। मेरो राज्य हो भनेको छ र, गोर्खा राज्य हो भनेको छ र, सबैको फुलबारी हो भनेको छ। त्यस्तो उदार हृदय, आफ्ना कुला धर्म नछोड्नु भनेको छ। आफ्ना कुला धर्म नछोड्नु। अहिले हामीले आफ्नो कुला धर्म छोडेको हुनाले हामीले दुःख पायौँ। त्यतिखेर जङ्गी शासन चल्थ्यो। सिपाही र रैतीलाई हात गरिराख्नु भनेको। हात गरिराख्नु भनेको एउटा हातमा चाहिँ सिपाही सेना, एउटा हातमा रैती भनेको जनता। ब्यालेन्समा राख भनेको छ। राजाले विवेक राखिदिए अनि तिखारिएको चाहिँ सिपाही फेला पर्छ भनेको छ। राजाको सम्पत्ति भनेको विवेक हो। त्यस्ता कुराहरू चाहिँ छन्। जनमत सङ्ग्रहको कुरा आयो। राजा भनेपछि त आफ्नो मनमा जे लाग्यो त्यो कुरा गर्न परिन्थ्यो नि त। त्यो होइन, जनमत सङ्ग्रहको कुरा आएको छ। श्री 5 पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती पनि कोही क्षेत्रीय हो भन्छन्, कोही मगर हो भन्छन्। अहिलेसम्म त्यस्तै निश्चित भएको छैन। तर श्री 5 पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती लमजुङसँग सन्धि गर्न जान पर्यो। आफू पूर्वतिर बढ्दाखेरि पश्चिमबाट लमजुङले आक्रमण गर्यो भने त बर्बाद हुन्छ। सन्धि गर्न जाँदाखेरि श्री 5 पृथ्वीनारायण शाहले बोल्नुभन्दा पहिले कालु पाँडेले बोले। घाको कुरो घा मिल्यो। श्री 5 पृथ्वीनारायण शाह बोल्नै परेन। मेरो मनमा, मेरो पेटमा जुन कुराले घा बाँधौला भनेको थियो त्यो कुरो त कालु पाँडेले बोल्यो। मलाई त रिजायो यसले। अब दुनियाँ जोसँग चाहिँ नि राजी छन् उसलाई कजाइदिनुपर्छ भनेपछि दुनियाँले कालु पाँडेले कजाइदिए हुँदो भन्यो। गोर्खाको जनताले त भने, तर 2224ले के भन्छन्? 2224सँग बुझ्दाखेरि पनि कालु पाँडेलाई कजाइदियो भने राम्रो सन्धि होला भन्यो। त्यो जनमत सङ्ग्रह हो। अहिलेको पश्चिमेलीले सिकाएको थियो र पृथ्वीनारायण शाहलाई त्यो होइन। त्यस कारणले जनतालाई सुम्पिएको छ दायित्व। जनमतको आधारमा राज्य शासन चल्ने। त्यहाँ के जातीय कुराहरू छन्, तर जातीय कुरा अहिले मिल्दैन, त्यो गर्न हुँदैन। स्वतन्त्र अहिले जातीय कुरा गर्न मिल्दैन। एक दुईवटा जातीय कुरा बाहेक अरू सबै कुरा नेपाल राज्यको निर्देशिक सिद्धान्तको रूपमा रहन्छ। चीनमा माओ सेतुङले त्यो अफिमले ढल्न लागेको चाहिँ चीनलाई सांस्कृतिक क्रान्ति र नौलो जनवादी अर्थतन्त्रबाट माथि उठाएको।
अब त्यो सांस्कृतिक क्रान्ति के हो, नौलो जनवादी अर्थतन्त्र के हो, म अहिले व्याख्या गर्दिनँ, कुनै बेलामा गरौँला। तर माओ त्से-तुङभन्दा 250 वर्ष अगाडि सांस्कृतिक क्रान्ति र नौलो जनवादी अर्थतन्त्र पृथ्वीनारायण शाहले ल्याएका थिए। त्यो पृथ्वीनारायण शाहको आर्थिक नीतिलाई नै माओ त्से-तुङले नौलो जनवादी अर्थतन्त्र भने। त्यही माओ त्से-तुङको प्रेरणाको स्रोत पृथ्वीनारायण शाह। गान्धीले भारत छोड आन्दोलन छेडे अङ्ग्रेजलाई, तर 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले यहाँका अङ्ग्रेज पादरी र अङ्ग्रेजले इसाई बनाएका नेपालीहरूले खेलेका थिए। त्यही माओ त्से-तुङको प्रेरणाको स्रोत पनि श्रीमान पृथ्वीनारायण शाह, गान्धीको प्रेरणाको स्रोत पनि श्रीमान पृथ्वीनारायण शाह। श्रीमान पृथ्वीनारायण शाहले त्यो अङ्ग्रेज पादरीलाई खेद्ने थिएन। किन खेदे त? यी 7 समुद्र पारीबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने भनेका त जासुस गर्ने पो रहेछन् भनेर खेदेको, राजनीति गर्यो भनेर खेदेको। यहाँ आएर चाहिँ धर्म कर्म मात्रै गरिरहेको भए खेद्ने थिएन। त्यो कुरो हामीले बुझ्नुपर्छ। र स्थानीय संस्कृतिलाई प्रश्रय दिएको छ। अहिले हामी अमेरिकामा जुन फेसन आयो, फ्रान्समा जुन फेसन आयो, 5 मिनट नेपालमा आइहाल्छ त्यो फेसन। हामीले च्याङ्गा पाङ्गा लगाइकन 3 सहर नेपाल र नौला किराँत देखाएको थियौँ भनेको छ, जितेका थियौँ भनेको छ। पृथ्वीपथ भनेको साधारण जीवन बिताउने, त्यो गरिब गोर्खा किन सफल भयो? त्यतिखेर काठमाडौँका मल्ल राजाहरू सन्धि गर्नु पर्यो भने एक आपसमा 50,000 रुपियाँ लेनदेन गर्ने, त्यसको व्यवहार तामापत्र होइन सुनको पत्रमा लेखेर मूलचोकको दलानमा टाङ्ने। तर गोर्खामा पृथ्वीनारायण शाह खर्चन पर्छ, काशी जानुपर्छ भने उखान कहाँबाट आयो? पृथ्वीनारायण शाहको पालाबाट आयो। मकवानपुरमा ससुरालीमा बेजित भयो। काठमाडौँ भगतपुर पाटन पनि हेरे, यहाँको राजा हुन पाए त हुँदो भन्यो, दरबारमा खर्च छैन, हतियार लिन काशी जानुपर्ने। कुनै भाइ भारदारले भन्न नसकेको कुरो, पण्डितहरूले गुरु पुरोहितले भन्न नसकेको कुरो, राजाको पनि आफ्नै मनमा नउब्जेको कुरो, एउटा विशानगर चाहिँ एउटा दमैको अर्थीले 12,000 गोर्खाको घरै पछि 1 रुपियाँ उठाएर अनि बनारस गइकन हतियार किनेर ल्याएको, त्यस्तो किसिमको हो। त्यस कारणले अभियन्ता श्रीमान पृथ्वीनारायण शाह सबै नेपाली मिलेर नेपाल राष्ट्रको एकीकरणमा लागेको छ। गोर्खालीले घोडा हानेर मात्रै नेपाल जितेको होइन। ज्ञानकर बाँडा मनोकामनामा पश्चिमतिरको कटक रोक्नु भनेको छ। सैनिक कमान्डर भएर कटक रोकेको, हुमफाट गरेर तन्त्र साधना गरेर, मन्त्र स्तम्भन विधि, त्यस्तो विधिले ज्ञानकर बाँडाले मन्त्र साधना गरेको छ। पृथ्वीनारायण शाहले ज्ञानकर बाँडालाई लेखेको 3-4वटा चिठी फेला परेको छ। त्यो किस्सा कहानी वंशावलीको कुरा होइन। त्यसकारण अब अघि नै रणजित मल्लको कुरा आयो। रणजित मल्ल नरुपाल शाहका मित, अनि सानोमा मितबा कहाँ आए, खेल्दै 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 जाँदाखेरि भक्तपुरको कुमारी चोकमा त्यो एकान्त कुमारी भन्ने छ, तपाईँले बुझ्नुहोस्। बडा दसैँमा टिकाको दिनमा एकान्त कुमारीको दर्शन गर्न जान्छ। एकान्त कुमारीले कमलको फुल लिएको हुन्छ। त्यो कमलको फुल लिनलाई अन्थाप हुन्छ। त्यहाँ कुमारीले जसलाई चाहिँ नि कमलको फुल, कुमारीको हातको कमलको फुल जसले लिन खोज्यो त्यो भाग्यमानी। अनि पृथ्वीनारायण शाह खेल्दै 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 एकान्त कुमारी कहाँ जाँदा एकान्त कुमारीले त्यो कमलको फुल पृथ्वीनारायण शाहलाई दिएको, लडाइँ गरेर पो पछि दिए त, राज्य त उहिल्यै दिइसक्यो, बालक छँदैन। त्यस्तो किसिमको हाम्रो श्रुति परम्परा छ। त्यस कारणले धर्मले राज्य अर्जेको। किन भन्दाखेरि चन्द्रगिरीको डाँडाबाट श्रीमान पृथ्वीनारायण शाहले नेपाल काठमाडौँ भक्तपुर पाटन हेर्दाखेरि 2टा ज्योतिषी भानु आर्याल गोलानन्द ढकाल सँगै थिए। महाराजको मनोकांक्षा सिद्ध हुन्छ भने साँच्चै मेरो मनोकामना पुग्छ त? हजुरले गो ब्राह्मण अतिथि भनेको अतिथि फकिरको बहुतै मर्यादा गरिबक्सेको छ। हामीमा पनि सरस्वतीको वास छ, यो मनोकामना सिद्ध हुन्छ भने
राजाको चाहिँ जुन मनकाङ्क्षालाई दुईवटा ज्योतिषी ब्राह्मणहरूले उद्दीप्त बनाइदिए। त्यसलाई चाहिँ फादर स्टेलरले दि हाउस अफ द राइज अफ गोर्खा भन्ने एउटा किताब छ, द ड्रिम अफ युनिफिकेसन भन्छ एउटा पादरीले, एकीकरणको सपना भनेको छ। देखिन पृथ्वी पथ भनेको आफ्नो रैथाने पथ हो, आफ्नो रैथाने विचार हो। त्यसपछि अब एउटा अन्तिम एउटा कुरा भन्छु, पृथ्वीनारायण शाहको मुद्रा मलाई एकजना साधकले के भनेको थियो भने पटक पटक भने मलाई पृथ्वीनारायण शाहको चाहिँ सिक्का देऊ, कामरूप कामाख्यामा गएर साधना गर्छु, संसार मैले खान सक्छु भन्छ। हो वा होइन वा कहाँ पाउने त्यो सिक्का? त्यो पोखरा लामा चौतारा पोखरा लामा चौरको आचार्य रहेछ ब्राह्मण, कामरूप कामाख्यातिर साधना गरी बस्दो रहेछ, पटक पटक त्यसो भन्छ। र श्रीपाद पृथ्वीनारायण शाहको मुद्रामा के लेख्छ भन्दाखेरि एकातिर त्रिशूल हुन्छ, शङ्खचक्र गदा पद्म हुन्छ, एकातिरको पाटोमा चाहिँ श्री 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 गोरखनाथ, अनि एउटामा चाहिँ उर्द खड्ग आभरण सहितको श्री श्री भवानी। हामी यहाँ खोपी खेल्छौँ, महत्त्व राख्दैनौँ। तर भारतमा मैले भारतको निन्दा गरेको होइन, भारतमा मुसलमानले राज्य गरे, मुसलमान बादशाहको टाउको खोपे, अङ्ग्रेजले शासन गर्यो, अङ्ग्रेजको बादशाहको टाउको खोपे। अहिले भारत स्वतन्त्र भयो, महात्मा गान्धीको टाउको खोपेको त्यो मुद्रा हो। तर तन्त्र साधनामा त्यसको सदुपयोग हुँदैन। भारतका कतिपय तान्त्रिक साधकहरूले श्रीपाद पृथ्वीनारायण शाहको मुद्रा पछि आएर चाहिँ हाल महाराधेरा सरकारको श्रीपाद ज्ञानेन्द्रको मुद्रालाई पूजा कोठामा राखेर यन्त्रको रूपमा चाहिँ साधना गर्छ। र नेपालमा हिन्दू अधिराज्य हट्यो, राजतन्त्र हट्यो, कसले हटायो त? माघ 27 गतेको इन्डिया टिभीको रञ्जित रे र सुदीप सिंहको अन्तर्वार्ता हेर्नुहोस्। अहिले भारत पछुताएको छ। हामीले नेपालबाट हिन्दू अधिराज्य हटाएर हिन्दू राजालाई हटाएर हामीले गल्ती गऱ्यौँ भनेको छ। भारतका कतिपय ठाउँमा शङ्कराचार्य र हिन्दू राजा मात्रै प्रवेश गर्न पाउने यस्ता मठ मन्दिरहरू छन्। अहिले 25 वर्ष भयो भारतको पूजा रोकिएको। भारत पछुताएको छ, अहिले भारत पछुताएको छ। अहिले भारतीय मिडिया हेर्नुहोस्, 99% मिडियाले अब नेपालमा राजतन्त्र आयो, हिन्दू राष्ट्र राज्य स्थापना हुन्छ भनेको छ। पूर्व सेनाध्यक्षको अन्तर्वार्ता आएको छ, छापछाप्ती आएको छ। त्यस कारणले यो अवश्यम्भावी छ। र हाम्रो मान्यता के छ भने कुनै मान्छे मर्नु पर्यो भने उसको जन्ममान कहिले छ त्यही महिनामा मर्छ, उसको जन्मबार कहिले छ त्यही जन्मबारमा मर्छ, उसको तिथि नक्षत्रमा मर्छ भनेको छ। यो गणतन्त्रको घोषणा कहिले भयो त? जेठको 15 गते होइन? जेठको 15 गते गणतन्त्रको घोषणा भयो, गणतन्त्र दिवस मनाउँछ नि त, जेठ 15 भयो कि होइन? अब यसको अन्त्य कहिले हुन्छ? त्यही जेठको अब 82 सालको जेठको 15 गते हुन्छ। त्यही हो कुरा। अब आन्दोलन कसरी जाने भन्ने चाहिँ कुरो अब यहाँ सबै आतिसक्नु भएको छ। अर्को फोरममा भन्नु होला, मैले भनिराखेँ, मैले फेरि भन्छु, मान्छे मर्न पर्यो भने उसैको जन्म महिना, उसैको जन्मबार, उसैको जन्मतिथि, उसैको जन्म नक्षत्रमा मर्छ। यो गणतन्त्र आएको जेठको 15 गते र अब यो गणतन्त्रको अन्त्य पनि 2022 सालको जेठको 15 गते हुन्छ। ल हाम्रो अभिष्ट सिद्धि हुनेछ र सबैको जय कल्याण।